and you're welcome to the very new episode of ECS Home, a complete family show. र आज हामी तपाईहरुको लागि भनेर तीनवटा very interesting segmentsहरु लिएर आएका छौं र फर्स्टमा रहेको छ सेतो पुलाउ बनाउने तरिका र सेकेन्डमा हाम्रो DIY segment रहेको छ do it yourself र थर्डमा रहेको छ how to remove stretch marks with the home remedies. Stay with us. एकदम ठीक छ। अनि के गर्दै हुनुहुन्छ अहिले? यही फिल्महरु एड्सहरु अनि रेस्टुरेन्टमा टाइम दिन्छ। हजुर। म आज तपाईको पप्स रेस्टुरेन्टमा आएको छु हैन। एकदमै होमली इन्भाइरोमेन्ट लाग्यो, एकदमै राम्रो लाग्यो। बल्सहरु देखि हैन। मलाई यो रेस्टुरेन्ट कहिले स्टाब्लिश भएको त? असरेको चाहिँ 1 महिना भयो कि आज साउन्ड दिएको थियो। 1 month। अनि बिसाइड रेस्टुरेन्ट अरु केमा बिजी हुनुहुन्छ आजकल? मेरो विज्ञापनहरु बनाउने प्रोडक्सन हाउस छ अनि फिल्महरुमा पनि एक्ट गरिरहेको छु। सो एकदम बिजी हुनुहुन्छ त्यस्तो छ जीवन। त्यस्तै अलि त। अनि दाइ मलाई यो पप्स रेस्टुरेन्टको चाहिँ एउटा नयाँ स्पेशल डिश आएको छ, एकदम स्पेशल छ यहाँको स्पेशालिटी भनेर सुनेको थिएँ, त्यसको बारेमा के बताइदिनुहोस् न। यो डिस चाहिँ सेतो पुलाउ हो यसको नाम। हजुर। यो चाहिँ मेरो ग्रान्ड मम श्रीमती पद्मा राणा उहाँले आफैले क्रिएट गरिबसेको डिस हो। अनि त्यसपछि उहाँबाट अनि मेरो मामुले सिकेर अनि मेरो मामुले यो बुक पनि निकालेको छ यो दिप्ती राणाका स्वादिष्ट परिकार व्यञ्जनहरू। अनि यसकै रेसिपीबाट हामीले यहाँ बुक आफैले सबै रेसिपिजहरू सबै आफैले लेखेर मेरो मामुले बच्चैदेखि कुकिङमा छ अनि होम साइन्स पनि पढेको छ। हजुर। अनि मेरो मामुलाई क्यान्सर रोग लाग्यो, ओभरियन क्यान्सरको लास्ट स्टेज थियो। पाटन हस्पिटलमा अपरेसन गर्दाखेरि डक्टरहरूले केमोथेरापी 6 महिना टिक्न नसके 3 महिना भनेको थियो, तर मेरो मामु 8 वर्षसम्म सर्भाइभ गरेको थियो। अनि उहाँले चाहिँ त्यही बेलामा दिल्लीमा पहिलो केमो हुँदाखेरि जतिखेर नि जे हुनसक्छ म आफूले जानेको चिज चाहिँ मेरो पछिको अरू जेनेरेसनहरूलाई काम लाग्छ भनेर उहाँले अनि किताब लेख्नलाई अनि उहाँलाई मेरो ड्याडीले हेल्प गरिरहेको छु यो फोटोग्राफीमा। मेरो ड्याडीलाई चाहिँ सौक थियो फोटोग्राफी हो। मेरो ग्रेट ग्रान्डफादर नेपालको पहिलो फिल्ड मार्सल रुद्र शमशेर राणा, उहाँको व्यवहारमा चाहिँ कस्तो भने उहाँको घरमा पाक्ने खाना चाहिँ असाध्यै मिठो, असाध्यै पिरो पनि मिठो पनि भन्ने चाहिँ यो 2010 कि 11 सालमा नेत्र बहादुर थापा भन्ने उहाँले सामान्य ज्ञान पहिलो नेपालको सामान्य ज्ञानमा त्यहाँ पनि उल्लेखित छ यो चिज। उहाँको घरको खाना मिठो भन्ने अनि त्यही चिजलाई चाहिँ अब सबैले सेयर गरौँ, यो चिज सबैले चाख्न पाओस्, सबैलाई टेस्ट होस् गर्न पाओस् भनेर अनि यो पप्समा हामीले यो स्पेसल राखेको। सो राणा फ्यामिलीहरुमा चाहिँ सेतो पुलाउ एकदमै फेमस छ भनेर पनि सुनेको थिएँ। फेमस छ त्यो पनि अझ रुद्र शमशेरको परिवारमा हुने अरूहरूलाई पनि। अनि यो चिज चाहिँ दरबारमा पनि जस्तो मेरो ग्रान्ड ममले हाम्रो मुवाबाट मारानी सरकार क्विन रत्न उहाँलाई बनाएर जिनार गराइबसेको थियो। अनि मेरो मामुले दिप्ती राणाले चाहिँ हाम्रो सचित शमशेर चिफ साहबको घरमा हाम्रो स्वर्गीय राजा वीरेन्द्र सरकार ऐश्वर्य सरकारहरूलाई पनि जिनार गराइबसेको अनि हाम्रो ज्ञानेन्द्र सरकारलाई पनि जिनार गराइबसेको उहाँलाई पनि मन पराएको छ। यो बुक रहेको छ दिप्ती राणाज्यू सुशील दाईको ममले लेख्नु भएको र यो बुकमा नै हामी चाहिँ सेतो पुलाउको रेसिपी पनि राम्रोसँग देखाएको छ लेखेर होइन। सो मलाई अब पुलाउको बारेमा चाहिँ एकदमै धेरै सुने होइन, राणा परिवार सबैले चाख्नु भएको छ, मलाई पनि चाख्न मन छ राइट। एकदम डेफिनेटली स्योर हाम्रो सेफ सरले रेडी गरेर राखिरहनु भएको छ। अनि यो यसको बारेमा अर्को एउटा मैले भने यो चाहिँ 3 थरीको बन्छ, एउटा खसीको मासुमा बन्छ, एउटा चिकनमा बन्छ अनि भेजिटेरियनहरूलाई चाहिँ च्याउकोमा बन्छ।
च्याउकुमा भन्छ। च्याउकुमा भन्छ। अब तपाईँ यो चिकन ट्राई गर्नुहुन्छ? Yeah, of course. I love chicken. ल बहिनी, यो हाम्रो पप्सको किचन। हजुर। उहाँहरू चाहिँ पप्सको पाइलटहरू रेशम गुरुङ र विक्रम मगर। हजुर। अब उहाँहरूले तपाईँलाई देखाउनुहुन्छ यो बनाएर। रिन्जललाई म फ्री। Thank you so much. I love cooking र आज म नयाँ डिस पनि सिक्न लागिरहेको छु। दाइहरूले मलाई सिकाउनुहुन्छ, रेशम दाइले मलाई सिकाउनुहुन्छ। सो दाइ आज हामी सेतो पुलाउ बनाउँछौँ होइन? हामीलाई के चाहिन्छ सेतो ल हाम्रो चाहिने सामग्रीहरू चाहिँ हाम्रो छ यो डेरी घिउ होइन हाम्रो यो चाहिँ, अनि हाम्रो स्लाइस जिन्जर छ, अदुवा होइन, यो चाहिँ हाम्रो होल कोरिएन्डर, यो चाहिँ धनियाँको गेडा, अनि यो सोप छ होइन, यो स्लाइस गार्लिक हाम्रो, यो चाहिँ हाम्रो होल क्युमिन जिराको गेडा, अनि यो ब्ल्याक पेपर पाउनु। अर्को हाम्रो यो छ छ्याप्पी, नेपालीमा छ्याप्पी भन्छ, यो चाहिँ हाम्रो नेपाली मसला जस्तै हो, प्याज जस्तै हो होइन। हजुर यो हाम्रो बजारमा जहाँसुकै पाइन्छ हामीले। अनि यो छ हाम्रो तेजपत्ता, अनि हाम्रो यो सिनामोन स्टिक छ, दालचिनी भयो, अनि यो क्लोभ छ ल्वाङ, त्यस कारणले हामीले 400 ग्राम चाहिँ चिकन छ हाम्रो, 400 ग्राम। हजुर। अनि त्यसपछि चाहिँ हाम्रो यो ओनियन छ। सो यति नै हो हामीलाई चाहिने। फर्स्टमा के गर्ने दाइ? फर्स्टमा हामीले अब आगो बाल्यो होइन, प्रेसर कुकर युज गर्छौँ हामीले। त्यसमा चाहिँ हामीले 5 स्पुन चाहिँ यो घिउ राख्नु, 5 स्पुन। अनि यसलाई चाहिँ राम्रोसित मेल्ट गर्नु दिनु पऱ्यो, पक्लिन दिनु पऱ्यो सुरुमा। कति मिनट जति लाग्छ दाइ? यसलाई हामीले 1 मिनट मेल्ट हुनको लागि, घिउ मेल्ट भइसकेपछि, घिउ मेल्ट भइसकेपछि हामीले चाहिँ सुरुमा चाहिँ यो स्यालोट हाल्छौँ, छ्याप्पी। त्यसरी हजुर छ्याप्पी राख्छौँ यसलाई। यसले चाहिँ के गर्छ? त्यो छ्याप्पीले चाहिँ राम्रो फ्लेभर टेस्ट दिने काम चाहिँ यसले गर्छ। हजुर नयाँ फ्लेभर दिने यो हामीले यो फुडमा मात्रै हाल्नु? हजुर यो होइन, हामीले मोमोमाहरू पनि युज गर्न सकिन्छ होइन, सबैमा युज गर्न सकिन्छ छ्याप्पी भनेको खासै। हजुर मिट आइटमहरूमा यो चाहिँ हाम्रो सेतो पुलाउ भनेको चाहिँ अरू पुलाउहरूभन्दा चाहिँ डिफ्रेन्ट खान्छ। त्यस कारण चाहिँ हामीले चाहिँ त्यो छ्याप्पीहरू युज गर्छौँ, अरू पुलाउहरूमा चाहिँ हामीले छ्याप्पीहरू युज गर्छौँ। त्यसपछि चाहिँ यो हामीले गरम मसला भन्छौँ, यसलाई यो तेजपत्ता भयो, अनि सुकुमेर होइन, अनि ल्वाङ भयो होइन, सिनामोन स्टिक, दालचिनी, त्यसलाई चाहिँ राम्रोसित चाहिँ मजाले फ्राई गर्ने यसलाई। हजुर अहिले नै कस्तो मिठो आइसक्यो। यो हाम्रो ओरिजिनल घिउ हो होइन, डेली घिउ, त्यस कारण चाहिँ हामीले चाहिँ घिउको फ्लेभर आउँछ हामीले चाहिँ। त्यसपछि चाहिँ यो अलिअलि ब्राउन भइसक्यो होइन, ब्राउन भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्छ, चिकन एड गर्ने यसलाई चाहिँ। कति मिनट लाग्छ यो पाक्न? यसलाई पाक्नको लागि हामीले 15 मिनट हो टोटल पाक्नको लागि। यति भइसकेपछि चाहिँ हामीले चाहिँ यो मसलाहरू राखिदिनु, यो सबै यो जिराको गेडा भयो होइन, माथिबाट हजुर माथिबाट एड गरिदियो। अनि त्यसपछि यो भयो हाम्रो सोप होइन, सोप अनि स्लाइस गार्लिक, त्यसपछि हाम्रो यो छ कोरिएन्डर सिड, धनियाँ पर्छ त्यो पनि धनियाँको गेडा, अनि यो चाहिँ जिन्जर स्लाइस हो, अदुवा स्लाइस काटेको हामी चाहिँ होइन। त्यस कारण यो चाहिँ मरिचको गेडा, होल मरिच हो। त्यसरी राखेपछि हामीले चाहिँ प्याजलाई चाहिँ माथिबाट राख्नु चाहिँ त्यसलाई नचलाउने अब होइन, प्याजलाई माथिबाट कभर गरिदिने। त्यस कारणले हामीले चाहिँ अब सल्ट राख्नु, सल्ट चाहिँ माथिबाट हामीले कति जति चाहिन्छ? 1 स्पुन जति हामीले राखिने। त्यसलाई चाहिँ अब हामीले कभर गरिदिनु, स्लो फायरमा कुक गर्ने। यसलाई चाहिँ 15 मिनटसम्म चाहिँ हामीले कुक गर्छौँ। यो मिट पाकिसकेपछि अनि हामीले चाहिँ स्टिम राइस भनेको चाहिँ राइसलाई हामीले पानीमा सोक गरेर बोइल गरेर फेरि स्टिमरमा चाहिँ स्टिम गरेर चाहिँ यसमा मिक्स गर्छौँ हामी चाहिँ। 15 मिनट। हजुर यसलाई चाहिँ 15 मिनट चाहिँ कुक गर्नु पऱ्यो हामीले स्लो पानीमा। हुन्छ यो अब चाहिँ हाम्रो चाहिँ 15 मिनटपछि हाम्रो चिकन चाहिँ रेडी भयो बिरयानीको लागि होइन। त्यो चाहिँ हाम्रो यो ब्राउन कलर भएपछि चाहिँ हाम्रो चाहिँ यो अब चाहिँ मिक्स गर्ने हो। अब मिक्स हुन्छ, चलाउनु भयो भने चाहिँ ट्राई गर्नुहोस् न। Smells really good. अब हामी के गर्ने? अब चाहिँ हामीले चाहिँ राइससँग चाहिँ हामीले मिक्स गर्छौँ। अब चाहिँ पुलाउको लागि यो चाहिँ हाम्रो राइस हो होइन, स्टिम राइस हो यो चाहिँ। अब यसमा चाहिँ हामीले यो चाहिँ चिकन चाहिँ रेडी चिकन चाहिँ हामीले यसरी मिक्स गर्छौँ। यसमा चाहिँ
राखेर हामीले चाहिँ यो राइससित चाहिँ मिक्स गर्ने हो चिकनलाई। म पनि हेल्प हुन्छ हुन्छ। त्यसलाई चाहिँ अब हामीले चाहिँ यो चिकन राखिसकेपछि चाहिँ राइससित बिस्तारै मिक्स गर्ने हो। यसलाई चाहिँ हामीले राम्रोसित मिक्स गर्ने पुलाउको लागि सेतो पुलाउ। ओके सो रेडी भइसक्यो। हजुर यो चाहिँ हामीले रेडी भइसक्यो। मिक्स गर्यो अनि फर्स्ट जस्ट मेन चाहिँ हामीलाई मिट बनाउनको लागि मात्रै हो। अदरवाइज राइस प्लेन स्टिम्ड राइस। हजुर हजुर प्लेन। ओके यसलाई हामी प्लेटमा हजुर प्लेटमा राख्छौँ। हामीले चाहिँ प्लेटमा राइस राखिसकेका छौँ चिकन राइस मिक्स गरेर होइन। फेरि चाहिँ गार्निसको लागि राखिन्छौँ होइन साइडमा। हेर्दाखेरि अलिकति राम्रो देखोस् भन्नको लागि चाहिँ हामीले राखिरहेको छौँ। अनि यो चाहिँ हाम्रो रेडिस हो होइन मुलाको चाहिँ बनाएको। त्यो चाहिँ हामीले यो क्यारट हो। क्यारटलाई चाहिँ हामीले फ्राई फ्लावर बनाइरहेको छौँ। Okay, so finally our white pulao is ready. Ready bhaisakyo and it looks really yummy. एकदमै yummy देखिरहेको छ and it smells really good too. Thank you so much, right? हेर्दै मलाई खाउको लागिसक्यो। घरमा गएर ट्राई गर्नुहोस् होइन तपाईँले अनि फ्यामिलीहरूलाई पनि बताइदिनुहोस्। हामीलाई अफ कोर्स हाम्रो सबै भ्युअर्सहरूले पनि राम्रोसँग सिक्नुभयो होला सेतो पुलाउ बनाउने तरिका। थ्याङ्क यू सो मच दाइ। अनि सेतो पुलाउ पकाउन सिक्नुभएछ? हजुर एकदम राम्रोसँग दाइले एकदम राम्रोसँग सिकाउनु भयो। अब घरमा पनि ट्राई गर्छु। होइन यो समय यो रातमा कस्तो राम्रोसँग डेकोरेट गर्नुभएको छ हेर्दै खान मन लाग्छ है। ताइ पनि अब मलाई यस्तो हेल्प गरिदिनु। लेट्स सेयर एन्ड इन्जोय। यो चिज काटा चम्चाले हुन्छ नि हातले खाने चिज। ओके सो मैले हातले खानुपर्ने हो टिपिकल नेपाली स्टाइल। एकदम त्यो हात धेरै दिनसम्म बाँच्न आइरहन्छ। धेरै दिन बास्न पनि आउँछ। ओके सो यो डिसको अर्को स्पेसालिटी पनि मैले थाहा पाएँ। हामीले चाहिँ यो डिस हातले नै खानुपर्छ र धेरै दिनसम्म यसको स्मेल चाहिँ हाम्रो हातमा रहिरहन्छ। Alright, so guys, I'll be enjoying this seto pulao. Till then, keep watching ECS Home. अब हरेक रु 100 वा 100 भन्दा बढीको रिचार्जमा हाल पाइरहनु भएको बोनस भन्दा अझै धेरै बोनस पाउनुहोस्। अर्थात् तपाईले जति ठूलो रकम रिचार्ज गर्नुहुन्छ त्यति नै धेरै बोनस प्राप्त गर्न सक्नुहुन्छ। यसमाथि पनि एनसेलको रिचार्ज कार्डमा असीमित अवधि छ। त्यसैले रु 100 वा बढीको रिचार्ज गर्नुहोस् र पहिले भन्दा धेरै बोनस पाउनुहोस्। एनसेल नेपालकै लागि। Now, the next segment we have is DIY, that is do it yourself. र त्यसमा हामीले यस्तो बोटल्सहरु जुन हामीले पानीहरु खाएर फालेको हुन्छौं घरमा त्यस्तो बोटल्सहरुलाई कसरी युज गर्न सक्छौं, युटिलाइज गर्न सक्छौं in a good way भनेर देखाएका छौं and you can try it at your home very easily. So have a look. Things you need: empty plastic bottles, a pair of scissors, plant or some seeds, wool and some mud. Cut the bottle into 2 halves with the help of a scissor. Make a hole in the cap of the bottle. Cut a piece of thread, make a knot at some point and insert it through the hole of the cap. Make sure the knot lies inside. Put the cap of the bottle on. And then put some soil in the upper part of the bottle.
Pour water into the lower cutout bottle part and place the upper one on top of it, but upside down, making sure that the thread is dipped in the water. Sow seeds in it or plant a baby plant. If you have the habit of forgetting to water your plants, this potting method is just what you need to do, as the plant will be self-watered with the help of the thread. However, don't forget to place it somewhere that provides enough sunlight to the plant. Europe's best pasta, Arbella Pasta, now in Nepal. Good morning! तर गुड मर्निङ मात्र किन? नयाँ क्लोजअप टिप एक्सन। यसमा छ जिंक माइक्रोशाइन क्रिस्टल्स। यसले पहेँलो तह हटाउँछ र दिन्छ पूरा 12 घण्टासम्म ताजा सास। अब गुड मर्निङ, गुड आफ्टरनुन एन्ड गुड इभिनिङ। 12 घण्टा ताजा सासको कन्फिडेन्स। नयाँ क्लोजअप टिप एक्सन। Welcome back after this short break. अहिले यो सेगमेन्टमा म तपाईहरुलाई how to reduce or remove stretch marks with the home remedies भनेर देखाउन लागिरहेको छु र I think stretch mark is a very common problem. Teenagers देखि लिएर womenहरू देखि लिएर menहरुसम्म यो problem एकदमै common रहेको छ र teenagersहरू भनेको they are in their growing stage र growing stageमा चाहिँ stretch marksहरू देख्ने सम्भावना एकदमै धेरै हुन्छ र womenहरूको पनि pregnancy को बेलामा they face this problem. menहरू पनि when they go to gym and do a very hardcore exercise तब पनि stretch marksहरू देखा पर्छ र when we gain or lose weight all of a sudden तब पनि stretch marksहरू देख्न सकिन्छ तर if we have these easy ways to reduce your stretch marks then why not? So I will start with the first tip and that is with potato. Potato like say normally यसरी you cut it into 2 pieces र यसलाई चाहिँ यो जुन व्हाइट भाग तपाईहरुले देख्न सक्नुहुन्छ यो व्हाइट पार्टलाई चाहिँ तपाईले स्ट्रेच मार्क्स भएको ठाउँमा if your stretch mark is here तपाईले circular motion मा you can just use it use गरेर चाहिँ जब यो लिक्विड तपाईले तपाईको स्ट्रेच मार्क्स भएको ठाउँमा देख्नुहुन्छ you just leave it for around 30 to 40 minutes तपाईलाई जति समयसम्म राख्न मन छ तपाईले राख्न सक्नुहुन्छ र राखिसक्नु भएपछि you can just clearly wash with the normal water र तपाईले यो 1 month 2 months 3 months सम्म गर्न सक्नुहुन्छ and you can surely see the results very clearly र तपाईले यो जुन लिक्विडहरु हुन्छ व्हाइट पार्ट को लिक्विड यो अलिकति अप्ठ्यारो हुन्छ भने you can just grind it you can just put a little water on it and grind it अनि grind गरिसकेपछि पेस्ट जस्तो बनाएर पनि you can use the potato on the stretch marks and I'm sure you'll get a very good result. The another tip we have is using an aloe vera. यो aloe vera चाहिँ हामी घरमा सजिलैसँग पाउन सक्छौं and it is also known as घिउकुमारी in Nepali र यसलाई चाहिँ हामीले aloe vera as in यो green part चाहिँ हैन aloe vera को gel चाहिँ use गरेर हामीले stretch marks हटाउन सक्छौं. So तपाईले जुन aloe vera देखिराख्नु भएको छ यसलाई you just cut it like this. cut गरेर यसको जुन जेल रहेको छ भित्रको यो जेललाई चाहिँ तपाईले आफ्नो कन्टेनरमा राख्न सक्नुहुन्छ तपाईले यो भित्रको जेलहरु निकालिसकेर चाहिँ you can just throw this green part or यसमा पनि अलिअलि टालिएको हुन्छ टासिएको हुन्छ यो जेल यो नै तपाईले यसरी स्ट्रेच मार्क्स भएको ठाउँमा पनि अप्लाई गर्न सक्नुहुन्छ or कुनै कन्टेनरमा just the gel मात्र राखेर पनि युज गर्न सक्नुहुन्छ aloe vera besides stretch marks अरु कुराहरुमा पनि युज हुन्छ for your good skin मा पनि अप्लाई गर्न सक्नुहुन्छ या burn मा जलेको ओरेको ठाउँमा पनि aloe vera युज गर्नु भयो भने it helps a lot and we are done with the 2 tips अहिले हामीसँग third tip रहेको छ with the use of lemon so lemon पनि हामीले थुप्रै कुराहरुमा युज गर्न सक्छौं यो घरमा सजिलैसँग पनि पाउँछ it helps in reducing weight and a lot more other things as well र lemon लाई पनि with the same procedure हामीले lemon लाई
We just cut it into 2 pieces. यो जुन यसको लेमन जुस रहेको छ लेमन जुसलाई चाहिँ हामीले स्ट्रेच मार्क्स भएको ठाउँमा अप्लाई गर्ने र you will see the difference in a month or 2. And the last tip we have for you is using an almond oil in your stretch marks. यो almond oil पनि तपाईले घरमा एकदमै सजिलैसँग पाउनुहुन्छ र with the same procedure तपाईले apply गर्नुस् in your stretch marks and keep it for around 30 minutes र rinse it off with a clear water and यो तपाईले daily basis मा गर्नुभयो भने you will see a very best result. And with all these 4 given tips तपाईहरुको stretch marks हट्ने छ भने मैले आशा राखेको छु र please do try it at home and यो तपाईले try गर्नुभयो भने I'm sure you'll get a very good result. Trends and startups. And we are already at the end of our show today. र आज हामीले दिएका टिप्सहरु तपाईहरुले घरमा अवश्य पनि ट्राई गर्नुहुनेछ र हेल्पफुल हुनेछ भन्ने आशा राखेको छु. Till then, this is me Suveksha signing off. Keep loving ECS Home.